अब पानीको मूलहरु जुन जुन अहिले पानीको मूलहरु सुकिराखेको छ यो चाहिँ अब भूकम्पले गर्दा सुकेको हो कि अब गत 10 वर्ष यतादेखि चाहिँ वर्षमा 3टा 4टा मूल सुक्दै जाँदै गएको छ हामीले देखेको त्यही क्रममा चाहिँ सुकेको हो त्यो चाहिँ हामीलाई थाहा भएन भूकम्पले गर्दा सुक्यो कि अब जलवायु परिवर्तन कारणले सुक्यो कि त्यो चाहिँ अब हामीलाई थाहा भएन जस पानी पहिलाको तुलनामा पानी कम परेको छ भन्या छ तर पानी पर्छ एकनासले बर्खामा पानी परेको चाहिँ पहिलाको जस्तो सात झरी पर्ने अनि माघे झरी पर्ने अनि एकनासले महिनाभरि पानी पर्ने समय छैन अब साउनमा पनि झरी पर्छ भन्थ्यो त्यो पनि अहिले साउनमा झरी पर्छ भन्ने छैन झरी भनेको भदौमा नि पर्न सक्छ असोज कार्तिकमा नि झरी पर्न सक्छ त्यो छ तर पानी पर्छ समयमा पानी नपर्ने र लामो समय नपर्ने अब त्यही क्रममा मान्छेहरू अब 10 वर्ष यता यहाँको अब 10 घर चाहिँ अब बसाइ सरेर गइसक्नुभयो अरू ठाउँमा गइसक्नुभयो अब हामीले यहाँ जति भएको छौँ उहाँहरू जब बसाइ सरेर जान थालिसके पछाडि चाहिँ अब हामीले चाहिँ अब बस्नेले के गर्ने त बसाइ सरेर गयो भने त भोलि अर्को ठाउँमा जाउँला त्यो ठाउँमा पनि पानी सुक्ला कति चाहिँ बसाइ सरेर कहाँ चाहिँ जाने त अब भएकोले चाहिँ केही उपाय गर्नु पऱ्यो हामीले सक्ने होइन यो समुदायले सक्ने त्यो चाहिँ उपाय गर्नु पऱ्यो भनेर हामीले चाहिँ खासै प्लास्टिक पोखरीदेखि लिएर खानेपानीको ट्याङ्कीहरू विभिन्न सङ्घ संस्थासँग भनेर समन्वय गरेर चाहिँ अब साधारण जस्तो हामीले सक्ने समस्या चाहिँ हामीले समाधान गर्दै आएको छौँ।